पिउने पानीको अभावमा बेसी शहरका उपभोक्ताहरूले दैनिक समस्या भोग्दै आएका छन्। जिल्लामा पानी उपलब्ध गराउने ट्याङ्कर समेत नभएको स्थानीयको गुनासो छ। पर्यटक सिजन सुरु भइरहेका बेला पानी अभाव भएपछि विशेष गरी होटल व्यवसायीहरू समस्यामा देखिएका छन्। त्यही पनि हाम्रो घरमै पनि सामान्य घरमै पनि एकदमै गाह्रो हुन्छ होइन, बिहान बेलुकै पानी नआउँदा। इभन अहिले त हाम्रो यो होटलमा त पानी नहुँदा यति गाह्रो भएको छ कि अब लमजुङमा त कुनै अब अरू एक्स्ट्रा भनौँ जेनेरेटर के अरे ट्याङ्करहरू लिएर आएर यताउता गर्ने व्यवस्था पनि छैन। पानी अहिले यो पानी खानेपानी संस्थाले अब सेड्युल मिलाएर बिहान अथवा बेलुका दिने गरेको थियो, त्यो बिहान बेलुका दिने पनि आज आउँछ भोलि आउँदैन भोलि आउँछ पर्सि आउँदैन, रेगुलरिटी नै छैन। खाना बनाउने चुलो चौकादेखि सरसफाई र करेसा बारीमा समेत पानीको अभाव भएको स्थानीय बताउँछन्। धारामा नियमित पानी नआउँदा उपभोक्ताले थप शास्ति बेहोर्नु परेको छ। बजारमा खानेपानीको अभाव बढ्दै गइरहेको अवस्था छ, जसको कारण चाहिँ मूल सुक्नु नै मूल स्रोत सुक्नु नै रहेको छ। त्यसले गर्दा बजारमा हामीले पर्याप्त मात्रामा पानी उपलब्ध गर्न सकिरहेका छैनौँ। यद्यपि हामीले पानीको स्रोत कम हुँदाहुँदै पनि समय मिलाएर कतै बिहान र कतै बेलुका दुई टाइममै जाने ठाउँमा एक टाइम मात्रै दिने गरी पानीको व्यवस्था गरिरहेका छौँ। बेसी सहर बजारमा अहिले फरक फरक 7 मुहान र 1 बोरिङबाट खाने पानी ल्याइएको छ। जिल्लामा दैनिक 52 लाख लिटर पानी आवश्यक रहे पनि हाल 17-20 लाख लिटर मात्र पानी उपलब्ध हुँदै आएको छ। समितिले 2670 धाराबाट बेसी सहरका 35 लाख बढी उपभोक्तालाई खाने पानी उपलब्ध गराउँदै आएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।